पहिला पहिला धेरै मजाको बाउन्ड थियो जस्तो लाग्छ क्या मलाई. खुद 36 को आँखा छ हो जनाएर मेरो चाहिँ. बिग अपडेट इज द्याट कमिलाहरू छिरेर यार उसलाई ल्याइदिएको डाइट सब कमिलाले डाइट भइरहेको छ यार. टम एन्ड जेरी चलिरहेको छ कोही कोहीको यहाँनिर आइटम आइटम हेर्न थालेको छ आजकल. बिहानदेखि उठेर होला यो मान्छेलाई फेरि भमिटै भइरहेछ. नुहाएर सबै कार्यक्रमहरू सक्यो आजलाई चाहिँ. अनि त्यसपछि वेलकम ब्याक टु माई युट्युब च्यानल वान सेकेन्ड गाई चाहिँ. आज चाहिँ जनै पूर्णिमाको दिन, ह्याप्पी जनै पूर्णिमा प्लस रक्षाबन्धन. अनि त्यसपछि होइन अब जनै लगाउने कार्यक्रम भइरहेछ यहाँ. अनि निन्द्रामै छु. हिजो भ्याक्सिन लगाएर अलिक बढी नै गाह्रो हुँदो रहेछ, त्यो म दिउँसो सेयर गर्छु के भयो भनेर. अनि त्यसपछि सुइलाको देखिहाल्नुभयो होइन, सुइलाको देख्नु भइहाल्यो. अनि त्यसपछि आजलाई चाहिँ लगभग केही हुनसक्छ कि भन्ने चाहिँ होइन, एकदम गाह्रो भएर चाहिँ मलाई जान्छ किन हिजो भ्याक्सिनेटेड भएर अलिक गाह्रो हुन्छ कि क्या हो है. अलि भनौँ न त्यस्तै छ सिम्टम्सहरू अहिले म भन्छु. अहिले चाहिँ अब जनै लाउनु लाउनुलाई नुहाएर बिहानै उठेर नुहाएको झन् 4 बजी त सुते भिडियो एडिट गरेर. अनि नानी फेरि नानीले अलिक गाह्रो भइरहेको थियो भने त ऊ सुते सुतेछ, ऊ चाहिँ उठ आइन तल आएन. जनासन लाउँ फेरि गरेर म सुत्छु. उपसर्ग समायान्ति कः पीडासुरारुणो दुःस्वप्नो नृभि दृष्टिं सुस्वप्नमुपजायते अपबाधादिनिर्मुक्तो धनधान्यं समन्वितं मत्स्वप्नं प्रसादेनं भविष्यन्ति न संशयः. ओम मन्त्रार्थ सफला सन्तु, पूर्णा सन्तु मनोरथ, शत्रुणां बुद्धिनाशस्तु, मित्राणां मनोयस्तव, आद्यादीनां शरीरेण मनसा. एक घन्टाको जनै पूर्णिमामा मान्छेलाई उठाएर डिस्टर्ब गरेको छ है. सुत्ने उस्तो आँखा पोल्याते आँखा पोल्याते है. बल्ल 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 उठेर जनै पूर्णिमा इज डन आउट. अब फेरि गएर म सुत्छु. किन भन्दाखेरि हिजो भिडियो एडिट गर्दाखेरि म पढ्दाखेरि मेरो 3 बजे थियो. अहिले बिहान मलाई ड्याम्मै लगाएर 5:30 बजे उठेर नुहाएर तल पुऱ्याउनु लगाएँ. गाह्रो छ जिन्दगी. फेरि म मेरो जनै पूर्णिमा अब आज चाहिँ मलाई के लागिरहेको छ भने आज एक दिनभरि चाहिँ जनै लाउँछु होला. नत्र जनै भने चाहिँ मलाई यता घोज्छ उता घोज्छ होइन. जनाएर मेरो पहिला पहिला धेरै मजाको बाउन्ड थियो जस्तो लाग्छ क्या मलाई. खुद 36 को आँखा छ हो जनाएर मेरो चाहिँ. वर्तमान चाहिँ गरियो ऊ जमानामा होइन, अहिले होइन, धेरै बच्चाको बेलामा वर्तमान छ है. वर्तमानको भिडियो पनि छ यताउता कतातिर छ. त्यतिखेर त गाला पनि पुगो पुगो थियो होइन. गरेँ हेर्नु होला छ है, मैले च्यानलमै हालेको छ जस्तो लाग्छ वर्तमानको पनि भिडियो. आज सफा सुगरिलो भएको छ क्या म चाहिँ होइन. बिहानै उठेर आज चिल्लो फेस सेतो फेस जम सुत्न. गुड नाइट गाइज, बाई बाई. म तपाईँलाई उठेछु कुरा गरौँ न है त. बिहानदेखि उठेर होला यो मान्छेलाई फेरि भमिटै भइरहेको छ आज. फेरि खाउ चिया, चिया ल्याइदिएको. मेरो चिया बसालिरहेको छु. कसो राम्रो देखेँ आज टिका लगाएर. होइन हौ फिका चिया खानला, दुध हालेको छ कहाँबाट दुध ल्याउनु. बिहान बिहान उभइहाल्छ नि ग्यास्ट्रिक हुन लगाएर. सुत्छु भनेको चिया खाने रे, चिया ल्याइदिएको. बिहान बिहान फेरि कस्तो बिहान बिहान पनि पानी पऱ्यो है, चिसो आएर थियो. उफ बेबी तिम्रो बेस्ट फ्रेन्ड तारमा उफ्रेर भर्खर त्यसलाई खेदाएर आएको म तलबाट बाँदर. ल ल ल. अनि ह्याप्पी जनै पूर्णिमा पनि सँगै, अनि ह्याप्पी रक्षाबन्धन पनि है. मेरो दिदी पनि छैन. मेरो चाहिँ कहिले रक्षाबन्धन हुँदैन हौ यो दिनमा. यो दिनमा जनै पूर्णिमा मात्र हुन्छ होइन. यो चाहिँ
बाहुन बन्धन भन्छ होला जहिले उहाँले मन लगाइदिनुहुन्छ नो वान अहिलेसम्म छैन सिस्टर छैन होइन ओके गाइज अब उठ्यो तर बाहिर कस्तो पानी पर्ला थियो एउटा रिपोर्ट लिन जानु पर्ने थियो नि त अस्ति हस्पिटलमा त्यो बाँकी थियो लिन जानु पऱ्यो हस्पिटलमा रहेछ भने डक्टर रहेछ भने ऊ त्यो रिपोर्ट पनि देखाउनु पऱ्यो है दाइ छ तपाईँलाई एकदम म हतारामा रसमा मात्र हुन्छु एभ्री डे म हतारा मात्रै हिँडिरहेको हुन्छु कहिले मलाई आनन्दले म हिँड्नेवाला छैन हतारा कुद्ने बाहेक मेरो अरू कामै छ जिन्दगीमा म चाहिँ हिँड्न लगाएको गाइज है त तिमी के हेर्नु उसको चाहिँ फेरि यस्तोमा यो सबै कमिलाहरू छिरेर ल्याएर उसलाई ल्याइदिएको डाइट सब कमिलाले डाइट भएर खायो के गर्न मिल्छ होला बट्टामा हालेर म पख्न जानेछु राइड ब्याक भाइ जाँदाखेरि गोरो गोरो कपाल पनि ठिक थियो अब आउँदा हेलमेट लगायो पसिनाले खत्तम भयो म भर आएको मात्र थिएँ यहाँ टम एन्ड जेरी चलिरहेको छ कोही कोही को यहाँनिर आइटम आइटम हेर्नु थालेछ आजकल बच्चाको लागि उसले हेर्नु थालेछ टम एन्ड जेरी डोरेमोन होइन जेरी त चलाएको हजुर चाहिँ मेरो उसले जेरी यस्तो चलाएको हुनु पऱ्यो देखेँ देखेँ हजुर के भन्नु छ र अब आज लुगासुगा चेन्ज गरेर भरेर बस्यो कपाल बेला बेलामा चाहिँ खतरा लाग्छ मेरो कपालले होइन अब थोरै प्रवचन सुनिदिनु होला किनकि एज पर द टाइटल सिम्पटम्स अफ कोरोना भाइरस भ्याक्सिन भन्छु होइन आज सबैजना हाम्रो फ्यामिलीकै पुऱ्याउनु भएको थियो देख्नुभयो होला हिजो अनि त्यसपछि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन फेरि यो धेरै हुन्छ नि ज्ञान भएको चाहिँ होइन मैले एक्सपिरियन्स भन्दैछु मेरो आफ्नो चाहिँ फेरि अरू कस्तो कस्तो हुन्छ दुई थरीको हुन्छ कसैलाई चाहिँ फेरि केही पनि हुँदैन रहेछ दुई तिन दिनमा फेरि केही सिम्पटम्सहरू देखाउँ त देखाउँछ होइन छुटछुटी सिम्पटम्सहरू देखाउँदो रहेछ मेरोमा चाहिँ कस्तो भयो भन्दाखेरि बिहान आउँदाखेरि चाहिँ नर्मली मेरो फेरि इन्जेक्सन चाहिँ कसरी लगाएको थाहा छैन मेरो मसल्स अलि टाइट थियो क्या अरे होइन त्यही भएर चाहिँ मलाई चाहिँ हातमा अझसम्म पेन भइरहेछ अनि त्यसपछि यसको सिम्टम्स चाहिँ के हुँदो रहेछ भन्दाखेरि भ्याक्सिन लगाएको चाहिँ बेलुकाखेरि चाहिँ पसिना चाहिँ अलि आउँदो रहेछ अनि पसिना आएपछि चाहिँ ज्यानहरू गल्दो रहेछ क्या प्रायः चाहिँ पसिनाहरू आएपछि ज्यान गल्ने रहेछ त्यो चाहिँ नर्मली हो भन्छ सबैले होइन अनि त्यसपछि ज्यान गल्ने मलाई झन् निन्द्रा पुगेन क्या हिजो बेलुका फेरि आज नि त्यही हो बेलुका एडिट गर्नु बस्छु म तिन बज्छ दुई बज्छ पढ्न बस्छु होइन तिन मेरो नर्मली थ्री टु फोर चार बजीसम्म चाहिँ म बस्छु नै होइन त्यतिखेरसम्म बस्छु अनि आएर म सुत्दाखेरि अनि त्यसपछि त्यस्तो हुन्थ्यो कि रिसाइकल अनि हिजो त कसो होइन फ्लेक्जन फेरि आउने बित्तिकै सक्नुहुन्छ भने चाहिँ अलिक गाह्रो फिल भइरहेको छ भने चाहिँ फ्लेक्जन अथवा प्यारासिटामोल लियो भने ज्वरो आउँदैन अरे अनि मैले चाहिँ फ्लेक्जन खाएँ बडी पनि अलिक पेन भइरहेको थियो नि त अनि खाएँ अनि त्यसपछि बिहान आज गले गले चाहिँ ज्यानै कस्तो के हुन्छ नि हावामा उड्या उड्या जस्तो है एकदमै गाह्रो भइरहेको छ क्या आज चाहिँ निन्द्रा पुगेन क्या खास किरो त्यो भ्याक्सिनले गलाउँछ अनि त्यसरी रेस्ट चाहिन्छ होइन अनि सुत्न खोजिरहेको छु सुत्नलाई टाइमै पाइरहेको क्या सुत्न खोजिरहेको छु एउटा न एउटा काम परिरहेको होइन अब फेरि अहिले अब सायद एकछिन म सुत्छु होला होइन आजको ब्लग कस्तो कस्तो भएको छ म आई डोन्ट नो किन भन्दा बिहान मैले भयो मोबाइलको रेकर्डिङ एकचोटि खोलेर हेर्नुपर्छ मोबाइलमा मैले खिचेँ है होइन के के लाइफमा आज डामाडोल भएछ अनि त्यही हो सिम्टम्सहरू त्यस्तै हुँदो रहेछ होइन नथिङ एल्स है अनि त्यसपछि अबको सक्नुहुन्छ भने छिटो अब यसो खाली प्याक पनि लास्टै प्याकै मान्छेहरू एउटा सोसल डिस्टेन्सिङ मेन्टेन नगर्ने अनि त्यसपछि मलाई पनि अनकम्फर्टेबल लागिरहेको थियो कि लाइना म लाइना चाहिँ बसिनँ होइन भाइलाई लाग्ने हो है अनि त्यसपछि कस्तो त्यो सोसल डिस्टेन्सिङै छैन होइन अनि त्यसपछि पाउनुभयो भने चाहिँ लाउनु होला केही नै अब अबकोमा चाहिँ एराउन्ड सिक्स सेभेन मन्थ्समा चाहिँ त्यस्तो हुन्छ क्या के भन्ने अब त्यो इम्पोर्टेन्ट हुन्छ भ्याक्सिन लगाएको छ कि खेल तपाईँ एकदमै प्रिफरेन्स दिन्छ होइन भ्याक्सिनको लागि चाहिँ अनि लगायो भने पनि यस्तो होइन कि कोरोना ए लाग्दै नलाग्ने चाहिँ होइन जो फाइट ब्याक गर्न चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले सुने आएको हो यदि मिथ हो कि हेर्नु थाहा होइन लगभग अब फेरि एक्काइस दिनपछि हाल्नुपर्छ मलाई डर लागिरहेको छ अब चाहिँ यस्तो दुखिरहेको छ यो हात चाहिँ ल हिजो सुत्तासम्मै सकेको छैन क्या यस्तो दुखिरहेको छ कुरा छोड्दिनँ अब होइन अनि त्यसपछि अब आजको भ्लग अब म एकछिन निन्द्र एक निन्द्र सुत्छु अनि आजको भ्लग त्यसपछि कन्टिन्यू गरौँला सक्यो भने आज नत्र सानो छोटो मिठो भ्लग हुन जान्छ है अनि त्यसपछि फेरि भोलि पर्सितिर झारौँला नि तपाईँको सपोर्ट भइरहोस् म यसरी नै झारिरहन्छु ब्लग होइन अनि आजकल अब दुई चार दिनदेखि म आफै बिरामी धेरै भइरहेको छु क्या एक हप्ता जति भयो होइन अलिक बढी नै बिरामी भइरहेको छु नानी पनि बिरामी छ अन्त त्यही भएर चाहिँ ब्लग अलिकति एक्साइटिङ नझरिरहेको होइन
होइन अब यो कुरा फेरि हराउनु भयो भन्नुहुन्छ, त्यही भएर चाहिँ डेली अपलोड गरेर अपडेट दिन चाहिँ मैले खोजिरहेको हुन्छु होइन हरेक दिन। अनि त्यसपछि बोरिङ नमानिदिनु होला। बिग अपडेट इज द्याट फेरि मैले चाहिँ पहिलाको बडी ज्यानमै ट्रान्सफर्म गर्नेवाला छु भनेर चाहिँ मैले सोचिसकेको छु। नानीसम्म छलफल भइसक्यो होइन दुईजनाको, किनकि ट्रान्सफर्म गर्न त्यस्तै सजिलो छैन क्या। त्यसमा डाइट लाग्छ, थोरै पैसा लाग्छ, मेहनत लाग्छ, टाइम मिलाउनु पर्छ। अनि कतिजनाले सोधिरहनु भएको रहेछ क्या मलाई मिस्टातिर, नै म भनिदिन्छु, सिधै भनिदिन्छु कि है, ज्यान तपाईँको मिलाउनु छ भने, यदि वेट लस गर्नु छ भने, वेट गेन गर्नु छ भने चाहिँ इजी स्टेप्सहरू छ है। मैले जम्मा तिनवटामा मैले जहिले पहिले कतिचोटि तिनचोटिसम्म ट्रान्सफर्म गरिसकेँ होइन, अनि मसँग चाहिँ एक्सपिरियन्स भन्दाखेरि चाहिँ चारवटा चाहिँ तिनवटादेखि चारवटा छ मेरो चाहिँ रुल है। फर्स्ट कुरै डाइट हो, 80% इज यो डाइट, दुइटा गर्दा मेन फोकस दिन्छु म, दुइटा चाहिँ मेनमै फोकस दिन्छु होइन। 80% इज यो डाइट, अनि 20% चाहिँ एक्सर्साइज हो क्या। एक्सर्साइज नगरे डाइट गऱ्यो भने चाहिँ डाइट मात्रै मिलायो भने नि तपाईँको ज्यान चाहिँ लगभगै भन्छ क्या। त्यसपछिको ब्युटी अफ स्लिप क्या, कतिको टाइम दिनुहुन्छ सुत्नलाई होइन, त्यो तिनवटामा डिभाइड हुन्छ। अनि त्यहीले चाहिँ ज्यान बन्ने हो, तर एकदमै मेहनत लाग्छ यार, टाइम मिलाउनु पर्छ छुट्टै। जसमा चाहिँ मेरो फेरि दिनमा हेरि देखिरहनु भयो होला होइन, मेरो दिनमा टाइमै रहँदैन क्या, जिममा केही नभए पनि अब जानु पऱ्यो, अनि त्यसपछि अब कार्डियोहरू गर्दाखेरि टाइम लाग्छ, त्यही भएर टाइम पनि मैले खोजिरहेको छु। र नानीले मेरो छलफल हुँदाखेरि चाहिँ अब चाहिँ ज्यान बनाऊ, धेरै भयो यो भद्दा ज्यान भन्न थाल्यो, त्यो गर्ने सोच अहिले छ मेरो। अनि तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स पनि आउँछ होइन, अब जिमको ब्लग्सहरू पनि खस्छ छिटै, जिमको ब्लग्सहरू तपाईँहरूलाई के टिप्स दिइरहेको हुन्छु म बेला बेलामा। त्यही भएर चाहिँ भोलिको लागि आजदेखि सब्सक्राइब गर्नु होला, भोलिदेखि जाने मेरो प्लान चाहिँ, भोलि म यसरी ज्यान गोल्यो भने त म मेबी जाँदिनँ नि होला होइन, पहिले भनिदिन्छु। र मैले प्रतिज्ञा गरेपछि त ब्लग पनि अहिले डेली झरेको छ नि त होइन, अब जिमको नै ब्लगहरू डेली झर्छ, जिम पनि जान्छु म है। अबदेखि सेड्युलमा फेरि एड हुँदैछ थकाइको लागि एउटा नयाँ बाटो थप्दैछु म होइन। लाइफमा अब सधैँ स्ट्रगल नगरेर होइन, लाइफमा स्ट्रगल गर्नै पर्छ क्या, त्यो बिहानदेखि बेलुकासम्म चाहिँ काम त राख्नै पऱ्यो। त्यही भएर आजको लागि चाहिँ यही थियो दुईवटा अपडेट होइन, सिम्टम्स प्लस बिग अपडेट टु यु गाइज है। ओके देन, अब म एकछिन यसो सुत्छु कि के गर्छु, नानी पनि नुहाउन गयो, उसलाई पनि फ्रेस हुनु पऱ्यो अरे भन्दै थिएँ, नुहाउन गएछु ऊ पनि, म चाहिँ सुतौँ कि आउँछसम्म, न त सुत्तै दिँदिनँ यार, चलाइरहने क्या, म यहाँ भयो ऊ यहाँ भयो भने उसको अगाडि चाहिँ सुत्नु हुँदैन अरे, म उसलाई अल्छी लाग्छ अरे, उसको मिथ फेरि छुट्टै छ अरे शिव।